मेरो अनलाइन टिभी नमस्ते, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज चाहिँ ठ्याक्कै हामी आयुष हस्पिटलमा आइपुगेका छौँ र आयुष हस्पिटलमा विशेष छ, विशेष यस कारण छ कि शिवदाई पनि हुनुहुन्छ, सनीजी हुनुहुन्छ, अनि सबैभन्दा मुख्य कुरो चाहिँ प्रिन्सी र प्रिज्मा हुनुहुन्छ। प्रिन्सी र प्रिज्मा अन्य दिनभन्दा अलिकति फरक हुनुहुन्छ, फरक देखिसक्नु भएको छ, फिजिकली पनि फरक भइसक्नु भएको छ। प्रिन्सी र प्रिज्मालाई सबैभन्दा सुरुमा शुभकामना छ, बधाई छ। थ्याङ्क यू सो मच। यसको शुभकामना चाहिँ बधाई चाहिँ के अरे सन्नीलाई पनि जान्छ, बा भन्नेवाला छ होइन, भिडियोको लागि, भिडियोको लागि होइन। अनि आमा भन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई? एकदमै खुसी लागिरहेछ, डर लागिरहेछ, एकै लागि भए पनि डर लागिरहेछ होइन, छैन अलिअलि। मैले चाहिँ खासमा चाहिँ किनभने योभन्दा अगाडि चाहिँ के अरे प्रिन्सी र प्रिज्माको बिहेको बेलामा मैले रिपोर्टिङ गरेको थिएँ, अनि त्यसपछि त्यो अमिलो खाँदै गर्दा पनि मैले रिपोर्टिङ गरेको थिएँ, र फाइनली डेलिभरी हुँदा पनि मैले रिपोर्टिङ गर्न पाएँ। कस्तो लागिरहेछ? तिनवटा मेन मेन उसमा चाहिँ म रहेछु नि त, सिक्वेन्स मिल्यो, सिक्वेन्स मिल्यो है। ओके, शिव दाई, यो खासमा चाहिँ के गीत हो, तपाईँको गीत होइन यो? अब मेरो मात्रै भन्यो भने अन्याय हुन्छ। यो अस्ट्रेलिया बस्नु हुने गीतकार हाम्रो प्रिय दाई सुदीप कोइरालाजीको लिरिक्स हो, अनि हाम्रो प्रिय भाइ दीपक सिलवाल जो चाहिँ नेपाली सङ्गीतमा बाहिर बसेर पनि अब लागिरहनु भएको छ, नेपाली सङ्गीतलाई माथि उठाउनलाई, अब आफै पनि नेपाली सङ्गीतमा जम्नको लागि उहाँको सङ्गीत हो, आधुनिक जनरको गाना भयो। अनि तपाईँलाई थाहा छ नि अहिले अब ढिकच्याङ ढिकच्याङ मात्रै गीतहरू आएको आएछ, त्यो सन्दर्भमा यो गीतलाई गीतमा हामी यति धेरै लागि पर्नुको रिजन चाहिँ के छ भने अहिलेको गीतहरूमा शब्दहरू एकदमै सेन्डी फ्लाट खालको शब्द मात्रै हुन्छ, शब्द प्रधान खासै गीतहरू सुन्न पाइँदैन। तर यो गीतमा चाहिँ म विशेष गरी शब्द प्रधान गीतहरू गाउने भएको भएर अनि यो गीतमा एउटा सिङ्गरको हैसियतले म पनि सम्मिलित हुन पाएको छु, अनि यसरी यो राम्रो टिमसँग काम गर्न पाउँदा एकदमै ह्याप्पी छु, खुसी छु। तर गीत चाहिँ एकदमै राम्रो गीत छ, एकदमै राम्रो शब्द छ, तपाईँहरूले पछि भिडियो हेर्दा पनि महसुस गर्नुहुन्छ। शिव दाईले हो भने चाहिँ स्टेजमा गाउने ढिकच्याक ढिकच्याक भन्दा अलिकति यो चाहिँ यो कानलाई पनि शान्त हुने खालको गीत, यस्तो खालको छ क्या यो नेपाली सङ्गीतलाई मतलब नामाकरण गर्ने सन्दर्भमा के भन् कसैले के भन्छ भने कसैले क्लासको गीत भनेको छ, कसैले मासको गीत भनेको छ, हाम्रो मास मसुरी खेसारी केही होइन, हामी विशुद्ध रूपमा कमर्सियल पोइन्ट अफ भ्यूबाटै हामी मार्केटमा यो गीतलाई एक्सप्लोर गर्छौँ, यो गीतलाई रिलिज गर्छौँ वर्ल्ड वाइड होइन। र हाम्रो चाहिँ सोचाइ के छ भने
यो गीत यो ठाउँमा सुन्ने, यो गीत यो ठाउँमा सुन्ने, यो यहाँनिर यो मात्रै खोल्ने, यो यहाँनिर यो मात्रै खोल्ने भन्दा पनि यो गीत समग्र ठाउँमा चाहिँ मुड अनुसार सुन्न सकियोस्। खालि हुन्छ नि अब त्यो गीत सुनिदिउँ न त भन्ने टाइपले सुन्ने होइन कि त्यो सुन्न मन लागिरहोस् भन्ने हिसाबले हामीले शब्द सङ्गीत गायन र भिडियोमा एकदमै त्यो तयारी गरेको छौँ। हुन्छ नि अब आधुनिक गीत भन्ने बित्तिकै त्यो अहिले हटाऊ यो रमाइलो गीत लगा त्यो टाइपको होइन कि त्यो गीत आइरहँदाखेरि पनि स्किप गर्न नमिल्ने खालको त्यो सिचुएसन चाहिँ हामी यो गीतमा सबै हिसाबले क्रिएट गरेर काम गर्न खोजेको। बोल के छ त यसको? सुन्दर नयन न झरुन, सुन्दर नयन न भिजुन आँसुले तिम्रो कहिले। अब तपाईँलाई चाहिँ अब यो आमाको रूपमा यो चाहिँ नि आमा बन्दै गर्दाखेरि अघि नै मैले भने तिनवटा सिचुएसन मैले देखिसकेको छु। आज यो गीतमा सुटिङ गर्दा कतिको रमाइलो भइरहेको छ, के छ यो अब यो यो भेष धारण गर्दा चाहिँ कतिको इन्जोय आइरहेको छ? आमा बन्दा सजिलो हुँदैन भन्ने चाहिँ मलाई अहिले फिल भइरहेको छ। अब सुनिन्थ्यो मात्र, कहानी मात्र सुनिन्थ्यो, यो साँच्चीको पेट नभए पनि त्यो वाला फिलिङ्स चाहिँ आउँदो रहेछ लाइक गीतमै, किनकि अब हामीले एक्टमा त गर्ने हो भनेर गर्नु भएन नि त, पुरै डुबेर गर्नु पऱ्यो नि त, त्यही भएर पनि पुरै डुबेर होला त्यस्तो वाला फिलिङ्स। यसमा ट्विन्स छ कि सिङ्गल छ? अब त्यो चाहिँ भिडियोमै थाहा हुन्छ हजुरहरूलाई। त्यसो भए यसमा चाहिँ भान्जा कि भान्जी? यो गीतमा जस्तो कि अब यहाँ अलिकति किनभने सन्नीको स्ट्रक्चर हेर्दा त्यहाँ पुरा चोरपटक लागिरहेको छ। हजुर, यो खास कुरो के हो यो चाहिँ तपाईँको? यो चाहिँ अब अहिले चाहिँ भन्न चाहिँ मिल्दैन राम्ररी होइन, तर अब दुःख भन्न दुःखसँग रिलेटेड छ, अब लभको बारेमा चाहिँ सबै छ भनौँ न यसमा। अनि अरू चाहिँ तपाईँले भिडियोमा देख्न पाउनुहुन्छ होइन, अलिक पछिल्लो समयमा चाहिँ के छ भने शिव दाईको गीतमा सन्नी त्यति साह्रो छुट्या हुँदैन के छ के विषयमा चाहिँ म के भन्छु भने अब अक्सर नेपालमा न्यु जेनेरेसनमा मोडलिङ सेक्टरमा पब्लिक क्रेज लिएर बसेका धेरै मोडल साथीहरूसँग मैले काम गरेँ। जस्तो पुरानोलाई छोडेर नयाँ कुरा गर्ने हो भने अब पुष्प खड्कासँग पनि हामीले पिलाया साथीलेमा काम गऱ्यौँ, आकाश श्रेष्ठसँग हामीले आँसुको अर्थमा काम गऱ्यौँ। अब त्यो बाहेक रहेका एक दुई तिनजना नेपाली एक्टरहरू, यङ एक्टरहरू चाहिँ अब फिल्ममै व्यस्त हुनुहुन्छ, उहाँहरू अब मोडलिङ सेक्टरमा आउन चाहनुहुन्न। रितेश राज गुरुङसँग पनि मैले काम गरेँ। त अब मैले सन्नीलाई चाहिँ एकदमै लगभग धेरै समय धेरै धेरै प्लेटफर्महरूमा खोजेँ, आँसुको अर्थ टु गर्ने सन्दर्भमा रिकमेन्ड गरेको मोडलहरूप्रति अलिकति चाख भएन, केही राम्रो मान्छेसँग काम गरौँ, अझै स्ट्यान्डर्ड मोडलसँग काम गरौँ भन्ने सन्दर्भमा मैले गुगलहरू सर्च गरेँ, युट्युबहरू सर्च गरेँ र एउटा कोलममा चाहिँ म नेपालको टप 10 ऱ्याम्प मोडलको युट्युब सर्च गरिरहँदाखेरि मैले सडेनली रितेश राज गुरुङ र सनी सिंहलाई एउटै प्लेटफर्ममा देखेँ। त्यहाँ अब टप 10 धेरैजना हुनुहुन्थ्यो, उहाँहरू पनि स्थापित हुनुहुन्छ, तर म मेरो आँखामा झट्ट रितेश राज पछाडि परेको मान्छे चाहिँ सनी सिंह। अनि मैले सनी सिंहलाई चाहिँ फेसबुकमा खोजेर स्वाभाविक रूपमा रिक्वेस्ट पठाएँ, रिक्वेस्ट एक्सेप्ट भयो। अब कस्तो हुन्छ भने अहिले चाहिँ दुई खालको प्लेटफर्म छ क्या, एउटा चाहिँ फिल्मी प्लेटफर्म भयो, त्यसमा आबद्ध कलाकारहरूले म्युजिक भिडियोमा सकेसम्म म आबद्ध नै हुन चाहन्न भन्ने एउटा सोच राखेर काम गरिरहनु भएको छ, र एक खालको कलाकार चाहिँ म्युजिक भिडियोमा पनि आबद्ध हुनुहुन्छ र मुभीमा पनि आबद्ध हुनुहुन्छ। त्यो सन्दर्भमा चाहिँ मैले उहाँको पहिला विचार बुझेँ, अब एकैचोटि गीत खेल्नु भन्न त मिलेन, अनि तपाईँ म्युजिक भिडियोमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ भन्दाखेरि राम्रो गीत आयो भने म काम गर्न सक्छु भन्ने कुरा भयो, र उहाँसँग मैले डिरेक्ट कुरा गरेर हामी भेट्यौँ। भेटेपछि पनि मान्छे पनि अब एकदमै ह्यान्डसम हुनुहुन्छ, उहाँको व्यक्तित्व पनि मलाई राम्रो लाग्यो, अनि अब फर्स्ट मिटिङ नै हाम्रो एकदमै राम्रो खालको भयो। त्यस पछाडि यो क्यारेक्टरमा पनि अब अहिले प्रिज्मा र प्रिन्सी टिकटकमा ट्विन्स, कुन प्रिज्मा कुन मलाई थाहा, उहाँ प्रिन्सी हुनुहुन्छ, उहाँ प्रिज्मा हुनुहुन्छ, म झुकिनँ। अनि के हिसाबले तपाईँ जज गर्नुभयो त्यो कुरा चाहिँ पछि भन्छु। अनि उहाँहरूसँग कुरा भयो, कुरा भइसके पछाडि प्रिज्मा प्रिन्सी जति मिलाएर राखे पनि म चाहिँ चिन्छु होइन। अनि कस्तो भयो भने प्रिज्मा र प्रिन्सी नयाँ जेनेरेसनमा एकदमै राम्रो क्रेज बनाउन सफल हुनुहुन्छ टिकटकमा, ए फलानो टिकटकमा हिट रे, फलानो फेसबुकमा हिट रे, फलानो इन्स्टाग्राम। अहिले चाहिँ खासमा के हो भने सामाजिक सञ्जालहरूमा
यो सामाजिक साइटहरुमा जो मान्छे एक्टिभ छ जो मान्छेले राम्रो मेसेज दिन सकेका छ अथवा इन्टरटेन गर्न सकेका छ जनतालाई उहाँहरु नै पपुलर हो उहाँहरुको एक खालको पपुलारिटीलाई पनि हामीले ग्र्याब गर्नुपर्छ र उहाँहरुले पनि त्यो पपुलारिटी नै मेरो सबै थोक भनेर हिन्ने हैन कि त्यसलाई चाहिँ एउटा माथि माथि चढ्ने खुर्किलो सम्झेर अब आवश्यक माथि स्थापित हुने खालको तयारी चाहिँ उहाँहरुले पनि गर्नुपर्छ अनि यो जोडीलाई चाहिँ किन हामी प्रेजेन्ट नगर्ने भिडियोमा भनेर हाम्रो दीपक सिलवाल भाइ जो यो प्रोजेक्टको एउटा लिडर पनि हो र संगीतकार पनि हो म भाइलाई पनि सम्झिन चाहन्छु र उहाँ हामी सबैजना सल्लाह गरेर अहिले हामी यो कन्सेप्टमा पुगेका छौँ सम्भवतः प्रिज्मा र प्रिन्सीको पहिलो यस्तो खालको गीत र अन्तिम पनि यस्तै खालको गीत यो गीत यही नै गीत हुनसक्छ यो त यो के भयो भने त यो सरासरी के भयो भने प्रमोद दाईले बिहे गराइदिने शिव दाईले प्रेग्नेन्ट बनाइदिने होइन यो प्रेग्नेन्ट चाहिँ एउटा एउटा सतह एउटा अर्थमा कथाको माग हो तर प्रेग्नेन्ट यो एकदमै क्या यो एकदमै सस्पेन्स कथा छ तपाईँले चाहिँ यो माहौल देखिरहँदाखेरि एक खालको सोचिरहनु भएको छ होला तर हाम्रो कथाको मोड चाहिँ नयाँ छ फेरि नयाँ छ नयाँ होस् पनि हाम्रो शुभकामना पनि छ एकदमै यो के शिव परिवारको सुहाना के होइन होइन यो शिव परिवारको च्यानलमा आउँदैन यो गीत चाहिँ सम्भवतः सुदीप कोइरालाजी यसको प्रड्युसर हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ र उहाँको चाहना बमोजिमको युट्युब च्यानलबाट चाहिँ यो गीत रिलिज हुन्छ प्रिज्मा अब दाइले भनिहाल्नु भयो होइन अब यो नयाँ प्लेटफर्महरूको कुराकानी गरिरहनु भएको छ र सँगसँगै अलिकति यो अलिक प्रहार पनि भइरहेछ होइन टिकटकबाट आएको यहाँ त्यहाँ भनेर अलिक कमेडीहरू पनि भइरहन्छ प्रहार पनि भइरहेको हुन्छ त्यसलाई कसरी एनालाइसिस गरिरहनु भएको छ त्यस्तो त अब ट्रोलहरू अब कस्तो उहाँले भनेको कुरा रिलेटेड कि अरू रिलेटेड अरूले पनि दाइले पनि उठाइहाल्नु भएको कुरा होइन सँगसँगै अलिकति के हुन्छ नि व्यङ्ग्य पनि प्रहार भइरहेको हुन्छ बेला बेलामा त्यो हिसाबले हेर्दा चाहिँ कतिको इन्जोय गरिरहनु भएको छ अथवा त्यसलाई कसरी लिइरहनु भएको यसो हुन्छ पहिला चाहिँ अलिकति बानी थिएन हामीलाई होइन अनि अहिले चाहिँ अब कस्तो लाग्छ भने काम गर्दै जाऊँ राम्रो काम गर्दै जाऊँ एक दिन न एक दिन अप्रिसिएट त गर्नुहुन्छ होला नि भन्ने लाग्छ कि राम्रो काम गरौँ फ्युचरमा के हुन्छ हेरौँला टाइपको ट्रोलहरू त आउँछ तर अहिले अलिक धेरै नै पचाउन सक्ने भइसक्यौँ दुवैजनाले हात मलाई खाइरहनु भएको छ कि हजुर एकदमै आज यो गीतमा कतिको डान्स गरिरहनु परेको छ होइन डान्स त एउटा पनि छैन हजुर एकदमै त्यसमा कति गाह्रो भइसक्यो एक्टमा चाहिँ डुब्नलाई कतिको गाह्रो भइरहेको छ किनभने टिकटकमा पनि एक्ट त गरिरहनु भएको छ अलिकति बढी बेसिकली म्युजिकली नै म्युजिकसँगै अलिकति खेल्ने भएको कारणले यसमा त अलिक एक्टमा डुब्नु पर्दा कतिको गाह्रो भइरहेको छ गाह्रो त अब यो हाम्रो लागि एकदमै नयाँ किसिमको गीत भयो होइन गाह्रो भन्दा पनि हामीले हाम्रो साइडबाट एकदमै बेस्ट दिएको छौँ ट्राई त गरेका छौँ हामीले तपाईँहरू दुईजनालाई अलिकति टाटाडा भएको हो स्पेसल्ली भन्नुपर्दा मैले धेरै बोलेँ है म खासमा सन्नीको जुन यो यो चिज छ नि यसमै केन्द्रित छ सबै कुराहरू आजको भिडियो हो भनेपछि कसैले पच्काए कि यत्रो मान्छे बाघले दुइटा बाघले पनि खाइ नसक्ने पचाउनु पर्ने त्यस्तो होइन कस्तो भन्दाखेरि अब कथाको माग अनुसार अब त्यो हुन्छ नि त गर्नु पऱ्यो एउटा एक्टर भएपछि तपाईँले त्यो एउटा क्यारेक्टरमा डुब्नु पऱ्यो त्यो हिसाबले गर्दा चाहिँ तपाईँको एउटा आउटपुट चाहिँ राम्रो आउँछ त्यही भएर मात्र यस्तो प्रिन्सी र प्रिज्मालाई देख्दा कस्तो लाग्यो तपाईँलाई सुरुमा चाहिँ म कन्फ्युज भएको थिएँ होइन अब को प्रिन्सीको प्रिज्मा भनेर पछि चाहिँ मैले चिन्न थालेँ प्रिन्सीको प्रिज्मा हुनु त अब जेठी कान्छी के हिसाब प्रिज्मा प्रिन्सी के हिसाबले तपाईँ छुटाउनु भयो तपाईँले होइन सुरुमा हेर्दा चाहिँ अलिक एउटै जस्तो देखिन्छ होइन पछि चाहिँ अलिक मजाले हेर्दाखेरि चाहिँ अनि छुट्टिँदो रहेछ क्या किन मेरो कलेज पढ्दाखेरि मेरो साथीहरू थियो ट्विन्स थियो भनेपछि उहाँले मजाले पनि हेर्नु फेसको स्ट्रक्चर चिनिँदो रहेछ फेसको स्ट्रक्चरले त्यस अलिकति यहाँ किनभने उहाँ पनि गर्भवती पनि हुनुहुन्छ होइन सुत्केरी हुनेवाला हुनुहुन्छ होइन त्यो दिदीलाई बहिनीलाई हेर्दाखेरि कस्तो लागिरहेछ उहाँलाई यो रूपमा हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै स्वाको छ जस्तो लागिरहेको छ यो एकदमै डराइ नै रहेको थिएँ डराउनुभन्दा पनि अब यो एकदमै नयाँ किसिमको भयो कसरी गर्ने होला होइन त्यस्तो सोचिरहेको थिएँ अहिले त मैले सेटमा हेरेको एकदमै राम्रो गराएको छ यसले होइन एकदमै त्यो भन्दै थियो अब प्रेग्नेन्ट वुमनले अब कस्तो गर्छ हात यस्तोमा राखेर हिँड्ने ओर्ने उसलाई केही त्यस्तो आइडिया छैन नि त अनि बिस्तारै जे होस् एकदमै राम्रो भएको छ हेर्दा पनि एकदम राम्री मलाई चाहिँ एकदम सुहायो जस्तो लागेको छ तोरीको तेल सेल लगाइदिनु पर्छ नि त त्यो चाहिँ अब सुत्केरी भएपछि हो नि त तोरीको तेल लगाइदिने चिपिका पारेर लगाउनु मन छैन छैन अहिले यतिकै नै सुहाएको त्यो विषयमा हाम्रो सनीजीले पो के भन्नु घिउको जमरको सम्पर्क गर्नु भएको छैन अलिकति खसी सँसी त्यसपछि कुखुरा सुखुरा भाले झाले सुत्केरी भएपछि
पैसा जो गरिरहनु भएको छ नि त्यो त गरिरहेको छ म चाहिँ पर्सनली अब दिपकजी हामी अडियोको पार्टमा इन्भल्भ कलाकारहरू सुदीप कोइरालाज्यू दिपक सिलवाल भाइ म किन खुसी छौँ भने आजभन्दा 15 वर्ष अगाडिबाट हामीले आधुनिक सङ्गीतलाई मा आफ्नो आफूलाई इन्भल्भ गरेको थियौँ आजको यो एकदमै न्यू जेनेरेसनमा आइपुग्दा पनि तपाईँहरू देख्नुहुन्छ भाइरल कन्टेन्ट बनाएछ दुनियाँ बनाएछ यो सिचुएसनमा आइसक्दाखेरि पनि अबको नयाँ जेनेरेसन प्रिज्मा प्रिन्सी सनी ब्रो अब अहिलेको नितान्त नयाँ जेनेरेसनलाई पनि फेरि आधुनिक गीतमा इन्भल्भ गरेर उहाँहरूले पर्सनली मन पराएर गीत गरेर यसरी गीत ल्याउन पाउँदा एकदमै खुसी छु र मलाई लाग्छ हाम्रो जति पनि अब प्रिज्मा प्रिन्सीको फ्यान सनी सिंहजीको फ्यान मेरो फ्यान सबैजनाले यो गीतलाई चाहिँ पुरानो शैलीको आधुनिक गीतहरू भन्दा पनि अबको जेनेरेसनले सुन्ने आधुनिकको गीतमा गीतको रूपमा चाहिँ स्वीकार दिनुहुन्छ र हामी यसरी इन्भल्भ हुन पाउँदा एउटा गायकको हैसियतले अब गदगद दाइलाई सधैँ स्वीकार गरिरहेको हो किनभने यसमा पनि अब यसले जन के अरे दर्शकहरूले स्वीकार गर्नुहुनेछ किनभने दाइलाई एकदम एकदमै मन पराउनु भएको छ आशा चाहिँ राख्नु राख्दछु त्यो ओके शुभकामना छ अग्रिम रूपमा र प्रिन्सीलाई पनि एउटा आमा बन्दै गर्दाखेरि जति पुलकित हुन्छ त्यो देखिएको छ होइन भित्रभित्रै गदगद पनि देखिरहनु भएको छ खुलिरहनु भएको छ के भन्न चाहनुहुन्छ दर्शकलाई यो प्रोजेक्ट हाम्रो 3 अगाडिको म्युजिक भिडियोभन्दा एकदमै नयाँ प्रोजेक्ट हो र हाम्रो लागि एकदमै च्यालेन्जिङ पनि थियो यसलाई सकेसम्म हामीले बेस्ट ट्राई गरेको छौँ राम्रो बनाउने अब हेरौँ अब भिडियो आउट भएपछि अब दर्शकहरूको प्रतिक्रियाले नै थाहा हुन्छ हामीले माया जिन्दाबाद पनि भनिहाल्यौँ बिहे गऱ्यौँ त्यसपछि गएर अमिलो निभा पनि खायौँ त्यसपछि अहिले यो अवस्थामा छ सम्भवतः अब यो सुरुवात हुने अमिलो निबुवा खाने प्रेग्नेन्सी हुने कथा यहाँ पछिबाट समाप्त हुन्छ यो भिडियोको कथाबाट समाप्त हुन्छ त्यसपछि कथाले नयाँ मोड लिन सक्छ नयाँ मोड लिन सक्छ रियल पनि अब त्यो पनि चाँडै हुन्छ रियल जिन्दगीमा पनि यो हुन बाँकी नै छ ओके सनी सर के भन्न चाहनुहुन्छ मैले पहिलाको गरेको कामहरू भन्दा यो छुट्टै छ होइन अनि मलाई गानाहरू पनि राम्रो छ भिडियो अझै राम्रो हुन्छ अनि प्लस अब अरू कुरा चाहिँ हाम्रो यो गानाहरू अब युट्युबमा आएपछि तपाईँहरूको प्रतिक्रियाले अब मलाई अलिक बुस्ट हुन्छ अब मेरो पोजिटिभ नेगेटिभ पोइन्टहरू थाहा भएपछि अब मलाई अझै पछिको लागि अझै राम्रो हुन्छ भन्ने आशा गर्दछु अनि हाम्रो टिमलाई माया गरिदिनु होला त्यति भन्न चाहन्छु थ्याङ्क यू प्लिजमा के भन्नुहुन्छ त्यही प्रिन्सीले भन्ने जस्तो एकदमै च्यालेन्जिङ थियो हाम्रो लागि होइन अहिलेसम्म डान्स गरिरहेको यो एक्ट गर्नेवाला थियो एकदमै बेस्ट ट्राई गरेर चाहिँ होल टिमले एकदमै धेरै मेहनत हाम्रो डिरेक्टर गम्भीर विष्ट सर एकदमै मेहनत गरिरहनु भएको छ सब होल टिमले मेहनत गरेका छन् कता हुनुहुन्छ गम्भीर दाई गम्भीर हुनुहुन्छ होइन म मेकअपमै छुइनँ भन्नुहुन्छ मेकअप आर्टिस्ट बोलाएर दाई अब त त्यो राम्रो पनि चाहनु मैले चाहिँ के सोचिरहेको थिएँ भने यो सेटमा गम्भीर हाम्रो आजको डिरेक्टर हुनुहुन्छ उहाँलाई इन्भल्भ नगरेको कारण चाहिँ सायद गम्भीरलाई छुट्टै इन्टरभ्यू लिनको लागि चाहिँ वेट गराएको होला भन्ने सोचेर मैले गम्भीरलाई सेटअप लगाउने भित्र लागिरहेको थिएँ सेटअप लागिसकेपछि म यहाँनिर बसेर यसो हल्का गर पनि गरिरहेको थिएँ तपाईँहरूको इन्टरभ्यू सकेपछि पनि गरेको थिएँ तर सकेर त्यही भएर म जबरजस्ती छिर्नै पर्ने जस्तो लागिरहेको थियो मलाई दाइ कति पर्सेन्ट सक्यो काम अहिलेसम्म लगभग त हाम्रो 60% सक्यो 40% त्यो हस्पिटलकै काम भएकोले गर्दाखेरि चाहिँ अझै लगभग बाँकी नै छ भिडियो पुरै भनौँ न ओके हामी धेरै डिस्टर्ब गर्न चाहेनौँ प्रिन्सी र प्रिज्मालाई अल द बेस्ट किनभने अभिनयमा डुब्नु भएको छ यो भिडियो हेरिसकेपछि सिनेमेकरहरूले पनि ल फिल्ममा पनि अब अफर आओस् हाम्रो यही कामना रहेको छ शिवदाईलाई अल द बेस्ट हाम्रो अग्रिम शुभकामना किनभने सबै प्रोजेक्टहरू मन पराउँछ के कारणले खुसी छु भने आधुनिक गीतलाई नयाँ जेनेरेसन मार्फत पनि अगाडि बढाउन सकिरहेको छु अब अहिलेको एकदमै मैले फेसबुकले भन्ने गीतमा एकदमै ब्रेक डान्स गरेको आर्टिस्ट 7 वर्ष अगाडि मेरो डेब्यू भिडियो नै अनि आजको हामीले स्वीकार्नुपर्छ त्यो कुरालाई बाहिर जस्तोसुकै कुरा भए पनि प्रिज्मा र प्रिन्सीको टिकटकमा अत्यन्त धेरै फलोअर हुनुहुन्छ फ्यानहरू हुनुहुन्छ सनी सिंह अब न्यू जनरबाट नेपाली रङ्ग क्षेत्रमा चलचित्रमा इन्भल्भ भइरहनु भएको छ अनि यो समग्र नयाँ जेनेरेसनको फ्यान फलोइङमा चाहिँ एज अ सिङ्गर एउटा आधुनिक सिङ्गरको रूपमा फेरि म जान पाइरहेको छु अब काम त जहिले पनि गर्दा नयाँ नै हुन्छ मलाई चाहिँ एकदमै खुसी छु र स्पेसली गम्भीर विष्ट आजको हाम्रो क्यामराम्यान अर्जुन तिवारी ब्रदर त्यस्तै प्रिज्मा प्रिन्सी सनी सिंह अनि अस्ट्रेलियामा बस्नुहुने लिरिक्स राइटर सुदीप कोइराला दीपक सिलवाल
सबैजना पढ्दै चाहिँ म व्यक्तिगत रूपमा पनि एकदम धेरै खुसी छु र हामीसँग यसरी म चाहिँ उहाँहरूको यो ग्रेट प्रोजेक्टमा एज अ भोकल पर्फर्मर सम्मिलित हुन पाएकोमा एकदमै धन्यवाद व्यक्त गर्दछु। धेरै समय भयो मैले इन्टरभ्यू नदिएको, आज प्रभात भाइको हातमा रहेको माइकमा सबै यो अहिलेको एकदमै पपुलर युट्युब च्यानल युट्युब मिडिया न्युज च्यानलहरूमा चाहिँ अब यसरी यो गीतको बारेमा बोल्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ। थ्याङ्क यू सो मच। ए यही दाइ यही चिज चारचोटि बोल्नु पनि चारवटा माइकको लागि पहिले स्कुलमा फोटो फिजे लिएर आउनु भनेको थियो, कतिवटा त चारवटा त चारवटा पोज दिन्थ्यौँ कि हामी पहिले झुकेर त्यस्तै हो, हामीलाई त्यो बच्चा जन्माउनु एकदम हतार भयो, हामी लिएर जाउँ त होला। ओके हुन्छ, थ्याङ्क यू सो मच तपाईँको इम्पोर्टेन्ट समयको लागि सबैजनालाई, हामी केही सुटिङको केही अलिकति हेर्छौँ। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच, अल द बेस्ट। थ्याङ्क यू छिटो भान्जा जन्माउँ।